नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। सरकारले जे निर्णय गर्नु छ त्यो गरेरै छाड्छ। त्यसको विरोध होस्, आलोचना होस्, केही परवाह हुँदैन। संविधानमा नै व्यवस्था भएका छिद्रहरूको प्रयोग गरेर हुन्छ कि संविधान नै संशोधन गरेर हुन्छ कि पार्टीको विधान संशोधन त मामुली कुरा भइ नै हाल्यो। चाहेको काम गरेरै छाड्छन्। चुनाव हारेर पनि मन्त्री बन्न पाइने व्यवस्था संविधानमा कतै छ भने त्यसलाई तुरुन्तै संशोधन गरी हटाउनु पर्ने होइन र? व्यक्ति स्वयंले पनि अर्को चुनाव कुर्नुपर्ने नैतिकता राख्नुपर्ने होइन र? गणतन्त्र नेपालको संविधान बन्नु अगाडि चुनाव हारेका नेता माधव कुमार नेपाल देशका प्रधानमन्त्री नै भयो। भइगयो, त्यो त संविधान बन्नु अगाडिको कुरा थियो भनेर मन बुझाउन सकिएला। हुँदा संविधान बनेर 3 तहको निर्वाचन सकिएर निर्वाचित सरकारले झन्डै आधा कार्यकाल सकिसक्दा समेत जनताले ढोकाबाट घोक्रे ठ्याक लगाइएका नेता झ्यालबाट छिर्न पाउने कस्तो व्यवस्था राखिएको हो संविधानमा? हुन त 2/3 पास गरेपछि संशोधन हुन्छ, तर जनताले के भन्लान् भन्ने डर एक रत्ती पनि नहुनु चाहिँ आश्चर्यजनक नै छ। यो देशका अधिकांश जनतालाई आफ्नो दैनिकी चलाउन धौधौ छ। त्यसमाथि कोरोनाको पीडा। यस्तोमा के हो मनोनयन, के हो राष्ट्रिय सभा, कसले कहाँबाट चुनाव जित्यो वा हार्यो, को मन्त्री हो, कुन मन्त्रीले के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, किन बोलेको, किन नबोलेको, बोलेको कुरा किन पुरा नगरेको जस्ता करोडवटा प्रश्न आम जनतालाई न सोध्न आउँछ न बुझ्ने इच्छा र समय नै हुन्छ। आम मानिसको राजनीतिक चेतनाको यो स्तर अथवा यो अवस्था भएपछि नेताहरूलाई मोज छ। स्ट्रेट कुरा गर्दा हाम्रो देशमा कि किनेको मान्छे काम लाग्छ कि चिनेको मान्छे काम लाग्छ। बाँकी सब बकवास हुन्। 2-4% पत्र पत्रिकामा लेखेर विरोध गरेर के रोकिन्थ्यो र के छेकिन्थ्यो र चुनाव हारेर पनि पद लिने र तलब थाप्ने भनेपछि नैतिक रूपमा थप गिर्ने ठाउँ कहाँ छ? तपाईँ हामीलाई भए लाजले अनुहार देखाउने नहुने हुन्थ्यो। त्यसमाथि तलब बुझेर त्यो पैसाले दाल चामल तरकारी किनेर सपरिवारलाई पस्केर आफूले थाल चाटी हात चाटी कसरी खान सकिन्छ होला? हार्नु र गिर्नु 2 अलग कुराहरू हुन्। कोसिस गर्दा सङ्घर्षको मैदानमा जो पनि हार्न सक्छ। हारेको मानिस फेरि पनि जित्ने गरी उठ्न सक्छ। तर हारिसकेपछि त्यही कार्यकालमा फेरि मनोनयन वा अनुकम्पाबाट कुनै पद लिनु र राज्यको सुविधा र अधिकार लिनु हदैसम्म गिर्नु हो। मान्छे घाँस खान स्वतन्त्र छ। कसैलाई घाँस खान मनपर्छ भने खान सक्छ ऊ, तर साधारणतया कुनै पनि मानिसले घाँस त खाँदैन नि। यो नैतिकताको कुरा हो। केही मानिसहरूले चुनाव मात्र हारेनन्, नैतिकताको लडाईँ पनि हारे। ती महान व्यक्तिहरूको आज सम्झना गरौँ न। विष्णु प्रसाई झापाको मेची नगरको मेयरमा पराजित भए। जनताले उनलाई मेयरमा समेत पत्याएनन्, तर उनै विष्णु प्रसाई अहिले बागमती प्रदेशका प्रमुख छन्। तनहुँको भानुनगरको मेयर पदमा उठ्दा जनताले हराइदिएकी भगवती नेउपाने राष्ट्रिय सभाकी सदस्य छन्। दाङ 3 मा प्रदेश सभा सदस्यमा चुनाव हारेका जगप्रसाद शर्मा राष्ट्रिय सभा सदस्य छन्। सिन्धुपाल्चोकमा गाउँपालिका सदस्यको चुनावमा समेत हारेका सिंहबहादुर विक समेत राष्ट्रिय सभा सदस्य भएका छन्। कपिलवस्तु गङ्गाको मेयरमा पराजित विमला घिमिरे राष्ट्रिय सभा सदस्य छिन्। अरू सिद्धान्त र निष्ठाको राजनीति गर्छु भनेर दावा गर्ने यसअघि उपप्रधानमन्त्रीसम्म भइसकेका नेता नारायण काजी श्रेष्ठ समेत गोर्खा 2 बाट प्रतिनिधि सभा सदस्यमा पराजित भइसकेर पनि राष्ट्रिय सभामा मनोनित भए। कुन तर्कले यसलाई जायज बनाउने कमरेड? चुनाव उठेर जनताबाट रिजेक्ट भएर पनि तपाईहरू मनोनयन खाएर राष्ट्रिय सभामा आउनु भनेको त पक्कै पनि केही उल्का अचम्म उत्पात गर्न नै होला। यस्तो चरम व्यथितिको चटक हेर्ने मुखदर्शक बाहेक के बन्न र के गर्न आउनु भएको अरुवाज्यूहरू? तपाईहरूको उपस्थितिले कुन व्यथिति ठिक भयो? म चुनाव हारेर पनि यस कारणले मनोनित भएर आएँ अथवा त्यहाँ गएँ भन्ने एउटा रिजन छ भने कतैबाट आवाज दिनु होला। साबुन पानीले मिची हात धोएर थालमा पस्किएको तातो दाल भात निल्नु अघि 1 सेकेन्ड अडिएर सोच्नुहोस्, म चुनाव हारेर पनि मनोनित भएँ। यो घाँस जनताले आफ्नो घाँस काटेर दिएको ट्याक्सको पैसाले किनेको हुँ। चुनाव हार्दा पनि मलाई घाँस दिने जनताका लागि मैले के गरेँ? यो प्रश्न यही लाइनमा उभिनु भएका वामदेव गौतमजीका लागि अलि फरक ढङ्गले अर्को कुनै दिन राख्नेछु, प्रतीक्षा गर्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा सामग्रीहरू प्रस्तुत गर्ने, सम्बन्धित निकायलाई प्रश्न गरी त्यसको समाधानको प्रयास गर्ने यस कार्यक्रममा आज विविध विषय लिएर उपस्थित भएका छौँ। कृषकहरूको सबैभन्दा ठुलो समस्याको रूपमा टड्कारो देखिएको मल अभावको विषयलाई लिएर एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। केही बेर अगाडि मन्त्रालयले समयमा मल ल्याउँछु भनेर टेन्डर हत्याउने दुई कम्पनीले त्यो मल ल्याउन नसकेका कारणले गर्दा कारबाही खेप्नु परेको अथवा त्यो जति पनि बाचा गरेको थियो अथवा जसरी जुन समयभित्र कबुल गरेको थियो गर्न नसक्दाखेरि कारबाहीको सिफारिस भएको छ। कुन हदसम्मको कारबाही हुने हो त्यो त हेर्न बाँकी नै छ। अहिलेलाई भने डिपोजिट राखिएको पैसालाई जफत गर्ने सम्मको निर्णय आएको छ र अन्य कारबाहीको सिफारिस समेत भएको छ, त्यसलाई पनि हेर्न बाँकी छ। यस विषयमा रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित निकायसँग हामी कृषि मन्त्रालयका प्रवक्तासँग कुराकानी गरी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। यस कारबाही त आफ्नो ठाउँमा छँदैछ, यसबारे त कुराकानी गर्छौँ नै गर्छौँ। अब मलको व्यवस्था कसरी हुन्छ होला, बङ्गलादेशसँग गरिएको भनिएको मल कहिले आउँछ होला भन्ने विषयलाई लिएर आजको कार्यक्रममा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि यो विषय लाभदायक हुने विश्वास मैले लिएको छु। यो सँगसँगै आजको कार्यक्रममा बिग्रिएको मेसिनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। 1 वर्षभन्दा बढी समयदेखि युरिक एसिड जाँच्ने मेसिन बिग्रिरहँदा पनि व्यवस्था भएको एउटा विषय हामीले कार्यक्रममा राखेका छौँ। त्यो सँगसँगै एउटा विशेष विषय पनि छ आजको कार्यक्रममा। एक चेलीलाई कसरी भारत लगेर गलत क्रियाकलापमा सहभागी गराइयो त्यसबारेको एउटा हृदय विदारक रिपोर्ट आजको कार्यक्रममा छ। यौन व्यवसाय गर्नका लागि झुक्याएर लगिएको कुराको एक विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दै धेरै चेलीहरूलाई यसबारे जानकारी दिने र धेरै चेलीहरूलाई सावधान गराउने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। त्यो सँगसँगै हामीले अन्य अस्पतालको अवस्थाहरूबारे पनि एउटा विशेष रिपोर्ट बनाएका छौँ र विशेष गरेर लकडाउनले गर्दा आम सर्वसाधारणको जनजीवनमा जुन प्रभाव परेको छ त्यो प्रभावबारे एक विशेष रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर काठमाडौँ वरपर देखिएको समस्या प्रतिनिधि समस्याको रूपमा हामी प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ दैनिक ज्याला मजदुरी गरेर खाने मानिसहरू कसैले दिन्छन् होला भनेर आश गरेर हात थापेर खान विवश भएका छन्। कसरी प्रभाव पारेको छ यो बन्दाबन्दीले, लकडाउनले वा निषेधाज्ञाले, त्यसबारेको एक हृदय विदारक रिपोर्ट पनि आजको कार्यक्रममा छ। सबभन्दा पहिला ताली र गाली। यसअघि हामीले राखेको विषय हाम्रो प्रश्न थियो, वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने नेकपाको निर्णय तपाईँलाई कस्तो लाग्यो? ठिक छ भन्नेले तालीमा र धत यो के गरेको ठिक भएन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने नेकपाको निर्णय ठिक छ भन्दै 10.96% अर्थात् 1372 जनाले तालीमा भोट गर्नुभएको छ भने यो के गरेको ठिक भएन भन्दै 89.4% अर्थात् 11,143 जनाले गालीमा भोट गर्नुभएको छ। हामीलाई भोट गर्नेहरूमध्ये अधिकांश दर्शक महानुभावहरूले यसलाई गलत भन्नुभएको छ र अब ताली र गालीका लागि आजको विषय यस प्रकार रहेको छ। दशैंसम्म नै निषेधाज्ञा हुनुपर्छ भन्ने माग उठिरहेको छ। यसमा तपाईँको भनाइ के छ? हो, दशैंसम्मै हुनुपर्छ भन्नेले तालीमा र अनि गरिब जनताले के खाएर बाँच्ने भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको गाली वा ताली भन्ने शीर्षकमा गई आफूलाई मन लागेको ठाउँमा क्लिक गर्न सक्नुहुनेछ र दर्शक महानुभावहरूको लागि जानकारी गराउँ, भोटिङ सुरु हुन्छ। अब केही अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 980 जना कोरोना सङ्क्रमित थपिएका छन् भने 9 जना सङ्क्रमितले पछिल्लो 24 घण्टामा ज्यान गुमाएका छन्। यस्तै 1814 जना सङ्क्रमणमुक्त भएर घर फर्किएका छन्। यो सँगै नेपालमा सङ्क्रमितको कुल सङ्ख्या 46,257 पुग्दा ज्यान गुमाउनेको सङ्ख्या 289 पुगेको छ। साथै कोरोना मुक्त हुनेको सङ्ख्या 28,941 छ भने नेपालमा आजको दिनमा जम्मा 17,027 जना सङ्क्रमित उपचाररत छन्। यसबारेको जानकारी हामीले यहाँलाई प्रदान गर्यौँ र दर्शक महानुभावहरू अब आजको महत्त्वपूर्ण विषय सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूका लागि प्रस्तुत गर्न गइरहेको छु। नेपाल कृषि प्रधान देश हो
नेपाल कृषि प्रधान देश हो भनेर अब प्रश्न चिन्ह राख्नुपर्ने बेला आइसकेको छ। यहाँका अधिकांश नेपालीको मुख्य पेसा नै कृषि हो, तर विडम्बना यहाँ किसानले न समयमा बिउ पाउँछन्, न समयमा मल पाउँछन्, न उत्पादन भएको उपजले सहज बजार पाउँछ, न उचित मूल्य पाउँछन्। सबैभन्दा धेरै जनता किसान रहेको मुलुकमा न किसानको सम्मान छ, न कृषिप्रति चासो। यही नियतका शिकार यस वर्ष पनि किसानहरू भएका छन्। समयमा धानको बिउ नपाएका किसानले बल्ल बल्ल धान रोपेपछि रोपे त रोपिहाले, तर त्यसपछि हाल्नुपर्ने युरिया मल पनि पाएनन्। सरकारले मल ल्याउन पनि आफ्नै नजिकका ठेकेदार खोज्यो। फलस्वरूप धान तयार हुँदा पाक्न लागिसक्दा पनि मल आउन सकेन र मल आएन। मल छरेर बाली सपार्नु पर्ने बेलामा बल्ल बल्ल सरकार मल नल्याउने ठेकेदार कम्पनीलाई कारबाही गर्न लागि परेको छ। मल कहिलेसम्म आउने, कहाँबाट ल्याउने भन्ने कुरा सरकारसँग अहिले त्यसको प्रष्ट योजना भएको आम मानिसले थाहा पाएका छैनन्, कृषकहरूले थाहा पाएका छैनन्। यसै विषयलाई लिएर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। कृषि प्रधान देश नेपाल, तर न यहाँ आवश्यक युरिया मल उत्पादन हुन्छ, न आवश्यक परेको समयमा उपलब्ध नै हुन्छ। नेपालमा हरेक वर्ष उखु र मलमा सरकारसँग जोडिएकै कारण किसानले पाउनु दुःख पाउँछन्। सरकारले बोलपत्र आह्वान गरेर ठेकेदार मार्फत खरिद गर्ने मल कुनै वर्ष पनि समयमा आएको छैन। न धान रोप्ने बेलामा बिउ आउँछ, न रोप्दा प्रयोग गर्ने मल सहज उपलब्ध हुन्छ, न हुर्किएपछि प्रयोग गर्नुपर्ने मल सहज उपलब्ध हुन्छ। तपाईँको मलै पाइँदैन, खोज्दा खोज्दा परिसान। बिना मलको धान कसरी हुन्छ? मालिकले भन्छ यति धान दिएस, उति धान दिएस, हामी कहाँबाट दिनु? मलाई पाइँदैन। खोज्दा खोज्दा कोही महेन्द्रनगरबाट 1400, 1500, 2000 हालेर ल्याए। यहाँ पाइँदैन, किन हो? के कारणले पाइँदैन? हाम्रो यहाँ मलको अहिले मात्र होइन, धेरै वर्षदेखि यस्तो नै समस्या भइराखेको छ। यस वर्ष त सबैभन्दा बढी अब राज्यले भन्छ किसानको लागि यति राहत दिए, यति यो गरे, यहाँ यस्तो गरे, वहाँ उस्तो गरे भन्छ, तर एउटा किसानले अहिलेसम्म मल पाएको अवस्था छैन। यस वर्ष त झन् पूर्वाधार विकासमा काम अल्पत्र पारेर बदनामी कमाएकै सैलुङ ग्रुपको सैलुङ इन्टरप्राइजेस र हुनुको मल्टिपर्पज कम्पनीलाई 25,000 मेट्रिक टन युरिया मल ल्याउने ठेक्का दिएको थियो। तर दोस्रो पटक दिएको म्यादसम्म पनि कम्पनीले मल ल्याउन सकेन, जसका कारण कृषकको खेतमा धानमा रोग देखिन थालिसकेको छ। मल आयो भन्छ नि, कहाँ हो बत्ती पनि छैन, केही पनि छैन। दौड धुप जाँदाखेरि 2-3 ढुङ्गा हाल्नु पनि मलाई माथिबाट भूतले त होला नि। अनि कुद्दै जाँदा सबैले मल समातिसकेर छन्। गाविसमा भने उहाँ त भिरपाडी खाँडदेव गाउँपालिकाले सबैतिर बाँडिसक्यो, लाप्का पनि बाँडिसकेर सबैतिर बाँडिसक्यो भने मल नपाउने। सत्ता निकट व्यापारीलाई मल आयातको जिम्मा दिएर आलोचना खेपिरहेको सरकारले मल नआएपछि कृषि मन्त्री घनश्याम भुसालको समेत चर्को आलोचना भइरहेको थियो। सोही कारण आइतबार मल ल्याउन नसकेका दुवै कम्पनीसँग सरकारले सम्झौता रद्द गरेको छ। मन्त्रालय अन्तर्गतको कृषि सामग्री कम्पनी लिमिटेडले सैलुङ इन्टरप्राइजेस र हुनाको मल्टिपर्पज कम्पनीसँग 50,000 टन मल ल्याउन गरेको सम्झौता तोड्दै करिब 9 करोड रुपियाँ थौटी जफत गरेको छ। साथै कालो सूचीमा राख्ने प्रक्रिया समेत सुरु गरेको छ। तर तत्काल मलको अभाव कसरी टार्ने भन्ने विषयमा भने कृषि मन्त्रालय मौन छ। भावी दिनका लागि मल कारखानाको सम्भाव्यता अध्ययन गर्न कृषि सचिव राजेन्द्र भालेको संयोजकत्वमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उच्च स्तरीय समिति भने गठन गरेको छ। दर्शक महानुभावहरू, मल ल्याउन नसक्ने कम्पनीलाई कारबाही गरेको विषय भन्दा पनि मल चाहिँ कहिले आउँछ भन्ने विषय आम कृषकका लागि महत्त्वपूर्ण विषय हो र यी दुवै विषयमा केन्द्रित रहेर चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। कृषि तथा पशुपन्छी मन्त्रालयका सहसचिव प्रवक्ता डाक्टर हरिबहादुर केसी हामीसँग जोडिनु भएको छ। हरि सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद छ। हजुर, अब तपाईँहरूले कारबाहीको निर्णय त गर्नुभयो, जति पनि धरौडी थियो त्यो जफत गर्नुभयो, 9 करोड जतिको धरौडी जफत गर्नुभयो। खैर त्यो त एउटा प्रक्रियाको कुरा भयो, त्यो अगाडि बढ्ला कसरी जाला त्यसमा अहिले कुराकानी गरौँला। तर महत्त्वपूर्ण कुरा भने अब लगभग 1 महिनामा त कतिपय ठाउँहरूमा धान पाक्ने बेला हुन्छ। अब मलको यो अभावले गर्दाखेरि कति क्षति होला, के होला भन्नेको आकलन कस्तो छ र कहिलेसम्म सहज रूपमा विभिन्न ठाउँबाट ल्याउने भनिएको मल आम कृषकहरूले प्राप्त गर्न सक्लान्, त्यो कुरा चाहिँ महत्त्वपूर्ण भयो। त्यहाँबाट सुरु गरौँ न सर। धन्यवाद, तपाईँले राम्रो प्रश्न सोध्नु भएको छ। कृषकले समयमा मल पाउनु पर्छ भन्ने हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पनि त्यही कुरा नै हो। र विगत केही समयमा हामी दुईटा कुराबाट अलिकति पछाडि पर्यौँ। एउटा कोरोनाको कारणले अलिकति यो ठेक्का प्रक्रियादेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा
जुन विश्वव्यापी रूपमा यसको समस्या भयो त्यो कारणले र हामीले दुईवटा कम्पनीलाई जुन हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडले ठेक्का दिएको थियो 25,000 मेट्रिक टनको ती दुईटा कम्पनीले समयमा मल ल्याइदिन नसक्दाखेरि कृषकहरूलाई झन्डै 1 महिना जस्तो चाहिँ मलको अभावको अवस्था रह्यो। खास गरेर धान बालीमा टप ड्रेसिङ गर्ने भन्छौँ हामी, त्यो बेलाको चाहिँ मलको अभाव रह्यो। तर विगत 10-15 दिनदेखि चाहिँ हाम्रो साल ट्रेडिङ कर्पोरेसनको जुन ठेक्काबाट आएको मल अहिले देशव्यापी रूपमा वितरण भइरहेको छ। अलि धेरै दिनपछि मल आएको हुनाले कृषकहरूको कतै लाइनहरू कतै अप्ठ्यारो परेको भिडभाड देखिएको छ। तर बिस्तारै हामीले चाहिँ मल अहिले लगातार आइरहेको छ। प्रत्येक 2 दिन 3 दिनको फरकमा 25,000-3,000 मेट्रिक टन मल आइरहेको छ, वितरणमा गइरहेको छ। त्यो भएको हुँदाखेरि लगभग 30% त होला नि, विशेष गरेर क्रम जारी रहन्छ। त्यो त 30% जति होला तपाईहरुले, किनभने कृषि सामग्री कम्पनी लिमिटेडका मार्फतबाट ल्याइने भनिएको जुन 70% मल हो जसको टेन्डर लागेको हो, जसलाई चाहिँ यी दुई कम्पनीहरू जो ब्ल्याक लिस्टेड होलान्, जसको चाहिँ धरौटी जफत गरियो, तिनले ल्याउने भनिएको त्यसको पूर्ति चाहिँ तपाईले अहिले भन्नुभएको दिइरहेको छ भन्नेले त्यत्रो ठुलो त्यत्रो लार्ज अमाउन्टको त्यसले परिपूर्ति गर्न सक्छ अथवा गरिरहेको छ? त्यो एउटा पाटो अलिकति अभाव भयो केही समय। अब त्यो चाहिँ त अहिले परिपूर्ति हुँदैन जुन समय बित्यो। तर यो समयको लागि चाहिने मल चाहिँ झन्डै 32,500 मेट्रिक टन चाहिँ हाम्रो आएको हो कलकत्तामा, र त्यो मध्ये लगभग 12,000 मेट्रिक टन भन्दा बढी हाम्रो देशभित्र आएर अहिले वितरणमा गइसकेको छ। र बाँकी मल चाहिँ अब नियमित आउने अवस्थामा छ। त्यसपछि पनि साल ट्रेडिङ कर्पोरेसनको अर्को 20,000 मेट्रिक टनको ठेक्काको त्यो आउँदैछ भने त्यो बिचमा फेरि हामीले बङ्गलादेशसँग जुन एउटा सम्झौता गर्न गइरहेका छौँ, एउटा एक लेभलको सहमति भइसकेका छ, त्यसबाट आउने मलहरू आउँछ। त्यो हिसाबले अबको दिनमा चाहिँ मल आउने क्रम चाहिँ नियमित रहन्छ भन्ने चाहिँ अहिलेको हाम्रो अवस्था चाहिँ त्यस्तो छ। अब अहिले आउन खोजेको मल, आउन लागेको मल, अथवा हामीले अझ तपाईले भन्नुभएको जस्तो यो 20,000 मेट्रिक टन त्यो भन्नुभयो, त्यसपछि अर्को सर्टेन अरू कति मेट्रिक टन तपाईले बङ्गलादेशसँग गरिएको भनौँ न बङ्गलादेशले दिने पैँचो दिने भनिएको त्यो आइसक्दाखेरि यहाँ अहिले जुन अवस्था छ, अहिले कृषकहरू कतिपय अवस्थामा हामीलाई प्राप्त रिपोर्टहरूमा त तुरुन्तै चाहिने अवस्था छ, जसले गर्दा चाहिँ धान बाली बिग्रिने सम्भावना पनि छ भन्ने देखिएको छ। समयमा आएन भने त्यसले गर्ने असरबारे पनि तपाईहरु सजग हुनुहुन्छ होला नि, ढिला भइसकेको छैन र? त्यो अहिले भनौँ न, अहिले हामीले जे गर्न सकिन्छ अहिलेको अवस्थामा त्यो प्रयास गरेका छौँ। अहिले जस्तै त्यही 32,500 मेट्रिक टन पनि जति छिटो ल्याएर कृषकमा पुर्याउन सकिन्छ कि भनेर हामीले प्रयास गर्यौँ। सामान्यतया 4 दिन 5 दिनमा एउटा र्याक कलकत्ताबाट नेपाल आउने एउटा र्याकले 25,000 मेट्रिक टन बोक्छ। त्यसलाई हामीले अहिले करिब 2 देखि 3 दिनमा आउने गरेर त्यहाँ अलिकति फास्ट ट्र्याकमा हाम्रो महावाणिज्य दूतावास मार्फत त्यहाँ पोर्टमा कुरा गरेर अलि छिटो ल्याउने प्रक्रियामा लागेका छौँ भने उतातिर विराटनगरतिर चाहिँ फेरि ट्रकमा लगातार म आइरहेको छ। जे गर्न सकिन्थ्यो अहिले पछिल्लो अवस्थामा त्यसमा चाहिँ हामीले एकदमै तदारुकताका साथ लागेका छौँ। र हाम्रो अब यो समग्र अवस्था नै भन्नुहुन्छ भने जस्तै अब 2 दिन 3 दिनमा 2500 मेट्रिक टन भन्दा बढी ल्याउन सक्ने अवस्था अहिले देखिँदैन। हाम्रो कलकत्ताको जुन पोर्टमा रहेको अवस्था छ, त्यहाँबाट ढुवानी गर्नुपर्ने अवस्था छ। यी यावत कुराले जे गर्न सकिन्छ त्यो हाम्रो तर्फबाट चाहिँ अधिकतम प्रयास नै भएको छ अहिलेको अवस्थामा। अब ल ठिक छ, अब यो त प्रयास भयो, किसानहरूले केही चित्त बुझाउनु होला। र इनकेस यस कारणले कृषकहरूलाई जुन क्षति हुन जान्छ, जुन एउटा परनिर्भरताको पर्सेन्टेज बढ्छ, त्यसको क्षति त राष्ट्रले नै पाउनेछ। कृषकहरूलाई जुन क्षति हुन्छ त्यसका बारेमा पनि मन्त्रालयले सोचोस्। यसमा चाहिँ मैले ध्यान आकर्षण मात्र यहाँहरूलाई समयमा गराएँ, किनभने यस कारणले जुन क्षति कृषकले बेहोर्नु पर्ने सम्भावित क्षति हुन्छ, भएन भने त ठिकै छ, भएछ भने कसरी सब्सिडिज दिने भन्ने बारे पनि मन्त्रालयले सोचोस्। यसलाई मैले ध्यान आकर्षणको रूपमा मात्रै यहाँ समक्ष राखेँ। अब सरकारलाई बाचा गरेर बोल कबुल गरेर समयमा ल्याउन नसक्ने जुन 2 कम्पनीहरू छन्, ती 2 कम्पनीहरूलाई कारबाहीको प्रक्रिया सुरु भयो भनेर भनिएको छ। धरौटी जफत बाहेकका अन्य कारबाहीहरू के हुन सक्छन्? धेरै नै पावरफुल ठेकेदार कम्पनीहरू छन्,
तपाईँहरूको पावरभन्दा उहाँहरूको पावर अझ बढी होला। तपाईँहरू जस्तोलाई त यताबाट उता उताबाट उता सरुवा बढुवा त के गर्नु होला र कुनै गर्न सक्ने क्षमता भएका छुनै डर हुन्छ अरे ओहो झन् सैलुङका शारदाजीलाई त छोयो भने त बर्बाद हुन्छ, सिधै उहाँको डेरावाल पावरफुल हुनुहुन्छ भनेर तपाईँहरूको त सातो पुत्लो उड्छ भनेर भन्छन्। त्यहाँ त अब भन्न मिल्ने जति भन्नुहोस् न, सबै त भन्न कहाँ सक्नु होला र तपाईँले, नमिल्ला पनि। अहिले यसमा यो हाम्रो के भने कृषि सामग्री कम्पनी लिमिटेडले ठेक्का प्रक्रिया गर्छ, हाम्रो सिस्टम त्यो हो। र कृषि सामग्री कम्पनी लिमिटेडले नै अब त्यो ठेक्कामा केही तलमाथि हुँदाखेरि नियमअनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउने हो। र आजै मात्रै कृषि सामग्री कम्पनी लिमिटेडले चाहिँ दुईटा कम्पनीहरूलाई मूलत 4वटा कुरा गरेको छ है यसको निर्णय भन्दाखेरि। एउटा कुरा ठेक्का रद्द गरिएको छ, हिजोसम्म ल्याइसक्नु पर्थ्यो त्यो 25,000 उहाँहरूले एक दाना पनि ल्याउन सक्नु भएन, त्यो हिसाबले ठेक्का रद्द गरिएको छ। दोस्रो धरोटी जफत गरिएको छ, यो झन्डै 9.5 करोडको एमाउन्ट हुन आउँछ। तेस्रो चाहिँ उहाँहरूले जुन अब यो समयमा नल्याइदिएको कारणले अब क्षति हुन गएको छ त्यसको पनि हामी दाबी गर्ने कानुनी प्रक्रियामा जाने भनेर उहाँले निर्णय गर्नु भएको छ। र चौथो भनेको अब यी कम्पनीहरूलाई कालो सूचीमा राख्ने हिसाबले प्रक्रिया अगाडि बढाउने भनेर मूलत यो 4वटा विषयवस्तुमा उहाँहरूले निर्णय गरेको जानकारी चाहिँ हामीलाई प्राप्त हुन आएको छ। अब कम्पनीका कुरामा के हो भने अब यो सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली अनुसार नै कर्मचारी के अरे यो कम्पनीहरूको छनौट हुन्छ ठेक्का प्रक्रियामा, र कुनै नियमावली र अन्य प्रचलित कानुन टेकेर कारबाही हुने हो। राज्यको कानुनभन्दा माथि कोही हुँदैन। त्यसो भएको हुँदाखेरि अब भोलि अब प्रचलित कानुनले जे कुरा गर्नुपर्ने हुन्छ, जे कारबाही तोक्छ त्यसको भागीदार चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। तर यसमा मन्त्रालय जस्तो तपाईँले अहिले भन्नु भने कृषि सामग्री कम्पनी लिमिटेड त्यतातिर तपाईँहरूले पन्छाउन खोज्नु भएको हो कि जस्तो कता लाग्यो कारबाही उसले गर्ने हो त्यहाँ गर्ने हो भन्ने कुरा सम्पूर्ण मन्त्रालयले कृषि मन्त्रालयको भूमिका यसमा खासै हुँदैन कि तपाईँहरू यसो पन्छिन खोज्नु भएको हो कि त्यस्तो अलिकति गन्ध मैले महसुस गरेँ कि के हो, अलिकति स्पष्ट पारिदिनुहोस् न यसलाई लिएर। यो कृषि सामग्री कम्पनी लिमिटेड हाम्रो मन्त्रालय अन्तर्गतको एउटा कम्पनी हो, यो पूर्ण सरकारी कम्पनी हो। र त्यो कम्पनीले यो खरिदको कुरामा चाहिँ कम्पनीले आफ्नो नियमानुसार आफ्ना खरिद प्रक्रिया चलाउने हो र नियमानुसार त्यसका कारबाहीका प्रक्रिया पनि उसैले चलाउने हो। अब त्यसको हिसाबले मन्त्रालयसँग परामर्श हुनु एउटा पाटो हो, तर उनीहरू कार्यकारी रूपमा यो कृषि सामग्री कम्पनी लिमिटेडले आफै निर्णय गर्ने विषय हो। अब अन्तिम मेरो प्रश्न, यो जति पनि ल्याउँछु भनेर जिम्मा लिएको कम्पनी यी दुई कम्पनीहरूले ल्याएनन्, यो कति ठुलो धोका अथवा यो कति ठुलो ड्यामेज हो? यसले यो ड्यामेजको एउटा भोल्युमको कुरा हुन्छ नि, एउटा गल्ती कमजोरीहरू कत्रा हुन् भन्ने कुरा हुन्छ नि, त्यसको भोल्युमको एउटा कुराकानी आउँछ नि। यो कति ठुलो कमजोरी हो अथवा यसले कति ठुलो असर पार्यो हामीलाई अमाउन्टका हिसाबले, अन्य रेपुटेसनका हिसाबले, तनावका हिसाबले, यो कति ठुलो धोका हो अथवा कति ठुलो क्षति हो? यसमा यो धोकाको लेभल चाहिँ त अब हामीले मोनिटरी हिसाबले क्याल्कुलेसन त गरिसकेका छैन। यसको मोनिटरी क्याल्कुलेसनका कुरा पनि आउन सक्छ, किनभने अब लाखौं कृषकहरूले मल पाउनु भएको छैन। 50,000 मेट्रिक टन समयमा आइदिएको भए र समयमा हामीले वितरण गर्न पाएको भए यो साल सम्भवतः हाम्रो रेकर्ड हाई सबभन्दा बढी धान उत्पादन हुनेवाला थियो, किनभने अहिले क्षेत्रफल पनि झन्डै 50,000 हेक्टर बढेको थियो, मौसमले नि साथ दिएको थियो। त्यसको त्यो पाटो हेर्ने हो भने त यसको ठुलै पाटो देखिन आउन सक्ने देखिन्छ। र त्यसको अलावा पनि कृषकहरूलाई भएको धोका, राष्ट्रलाई भएको धोकाको हिसाबको एउटा पाटो छ भने अर्को पाटो यो बीचमा हामीले कृषि मन्त्रालयले इभन माननीय मन्त्रीज्यूले गरेका यावत प्रयासहरू, यावत धेरै कामहरू, ती कामहरू पनि अब यो एउटा भनौँ न अब यो मल अभाव हुँदाखेरि चाहिँ कृषि मन्त्रालयप्रति नै एक खालको यो मन्त्रालय सधैँ यस्तै हो भन्ने खालको पनि केही कुराहरू मिडियाहरूमा आए होइन। यद्यपि हामीले हाम्रो मन्त्रालयले एकदम अधिकतम प्रयासहरू गरियो, यिनै कम्पनीहरूले नै ल्याउन सक्छन् भनेर पनि हामीले धेरै सहजीकरणका प्रयासहरू गरेकै हो र यसका केही असर अवश्य हुन्छन्।
हस् यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र महत्त्वपूर्ण कुरा कारबाहीको प्रक्रिया त अगाडि बढ्ला, त्यसलाई हामी आगामी दिनमा हेर्दै जाउँला, फलोअप गर्दै जाउँला। त्योभन्दा पनि कृषकहरूलाई मल चाहिएको छ, यथाशीघ्र चाहिएको छ, त्यसैमा केन्द्रित रहनेछ यहाँहरूको आगामी कदम सबैभन्दा बढी भन्ने कुरामा हामी विश्वस्त हुन्छौँ र जुन क्षति यसबाट भएको छ त्यसलाई लिएर आगामी दिनमा मन्त्रालयले यो कारबाहीको प्रक्रियालाई कसरी अगाडि बढाउँछ त्यसमा धेरै कुरा निर्भर गर्दछ। त्यसलाई भने सम्पूर्ण सरकारवालाले पक्कै पनि हेरेर बस्नुहुनेछ र विशेष गरेर धेरै आशाका केन्द्रमा रहनुभएका कृषि मन्त्री घनश्याम भुसालको कार्यक्षमतालाई जसरी आम सर्वसाधारणले मूल्याङ्कन गरिरहेका छन् त्यो मूल्याङ्कनको एउटा अर्को महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण नम्बर दिने प्रक्रिया भने यो कारबाहीसँगै अब उपलब्ध हुने किसानहरूलाई उपलब्ध हुने मल कति छिटो हुन्छ यसमा निर्भर गर्ने कुरा भने पक्कै पनि यहाँ अभिव्यक्त गर्न चाहन्छु र यहाँसँग समय र जानकारीका लागि धन्यवाद दिँदै बिदा चाहन्छु। डाक्टर हरिबहादुर केसी हामीसँग जोडिनु भएको थियो, जो कृषि मन्त्रालयका सहसचिव अनि प्रवक्ता समेत हुनुहुन्थ्यो। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। महामारीले आफ्नो रूप त देखाइ नै रहेको छ। दैनिक 1000 को हाराहारीमा सङ्क्रमित थपिएका छन् भने दैनिक 10 जनाको हाराहारीमा सङ्क्रमितले ज्यान समेत गुमाइरहेको आँकडा आइरहेको छ। यो महामारी नियन्त्रणमा सरकार र जनता उत्तिकै जिम्मेवार हुनुपर्छ नै पर्छ। महामारी नियन्त्रणका लागि सरकारले गत चैत्रदेखि यता करिब 5 महिना लकडाउन र निषेधाज्ञा भनेरै पसल, व्यवसाय, सार्वजनिक यातायात लगायत सबै ठप्प पार्यो। सर्वसाधारणको आवत जावत कम भएमा सङ्क्रमित पहिचान र उपचारमा सहजता हुन्छ, कन्ट्याक्ट ट्रेसिङमा सहजता हुन्छ भनेर गरिएको लकडाउन र निषेधाज्ञामा पनि सरकारले अपेक्षा गरिएअनुसार काम गरेन, बरु सर्वसाधारणको दैनिकी जटिल बन्दै गयो। 5 महिनासम्म बेरोजगार हुँदा, कमाएको पैसा सकिँदा, पसल व्यवसाय काम धन्दा सबै रोकिँदा जीवन चल्न कति मुस्किल भयो होला। सरकारले दिएको राहत भनेको 6 महिनामा एकपटक दिएको 5 केजी चामल सहितको केही खाद्यान्न मात्रै हो। त्यसपछि सरकारले देशका धेरै गरिब असहाय मजदुरलाई बिर्सियो र अहिलेसम्म पनि सम्झिएको छैन। काठमाडौँका विभिन्न स्थानमा हामीले भेटेका केही प्रतिनिधि पात्रहरूको कथा समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। कोरोना भाइरस कोभिड-19 का कारण सुरु भएको लकडाउनसँगै धादिङ घर भई काठमाडौँमा भारी बोकेर जीवन धानिरहेका गणेश बहादुर नेपालीले भारी बोक्ने काम पाउन छाडे। महिनाको 4500 रुपियाँ भाडा तिर्न नसक्दा घरबेटीले कोठाबाट निकालिदिए अनि जीवन धान्नेका लागि शिरमा भारी बोक्ने नाम्लो अहिले भोकको पेटमा फसिएको छ। नेपालीलाई लाग्दैछ रोगले भन्दा भोकले मरिन्छ। काम छैन, रोगले भन्दा नि भोकले मर्ने भइसक्यो। के काम गर्नुहुन्छ तपाईँ? भारी बहुत हजुरी नामले यहाँ छ। मन्डीमा काम छैन। अहिले काम छैन? छैन। खाना कहाँ खानुहुन्छ? यहीँ खानुहुन्छ? खाना यहीँ बाह्र ठाउँमा हो नि खाने, त्यही त हो नि। कति दिन भयो यहाँ आएर खान थाल्नु? मैले 3 महिना भयो खान थालेको। यहीँ आएर खान थाल्नु 3 महिना भयो? घर चाहिँ कहाँ? घरमै धादिङ। यहाँ आएर खानुपर्ने कारण चाहिँ? बाध्यता, काम छैन। काम नभएपछि दाम छैन, दाम नभएपछि आएर खानु परेन। कहाँ बस्नुहुन्छ? म कालीमाथिमा बस्छु। कोठामा बस्नुहुन्छ? छैन, कोठा छैन, कोठाबाट निकालिदिइहाल्यो। निकालिदिइहाल्यो? किन? भाडा तिर्न नसकेर 4500 भाडा छ। गणेश बहादुर जस्तै दिउँसो भरि भारी बोकेर साँझको छाक टार्नेहरूको मुखमा माड नलागेको दिन बिते, हप्ता बिते अनि महिनौँ बितिरहेका छन्। एकदम भोक लागिरहेछ कि अर्को एउटा माग्दिन्न, एउटा खाएको अर्को एउटा माग्दिन्न। के काम गर्नुहुन्छ? म मिठाई पसलमा गर्थ्यो, अहिले बन्द छ। अनि अहिले त्यहाँ रासनै छैन, अनि सुत्ने मात्रै हो, अनि बस्ने मात्रै हो, रासन चाहिँ छैन। अब काम पनि पाउँदैन, काम गरेर खाउँ भने। उसो त ठुला ठुला उद्योग, होटल, रेस्टुरेन्ट, पसलमा काम गर्ने मजदुरहरू पनि जागिरबाट निकालिएका छन्। अब उता के अरे पसलमा अब मैले काम गर्ने ठाउँमा पसलै अब बन्द गर्यो, पसलै खोलेन। अब पसल नखोलेपछि अब पसलमा मेरो तलब पाक्ने थियो, त्यो तलब पनि हरायो। पसल नखोलेपछि ले भन्ने कुरो मिलेन, अनि पसल खोले होइन। अनि फेरि
कहीँ पनि पसल खोले छैन। अब भारी बोकौँ भने नि भारी छैन। अब उनीहरूको ल्याउने लाने गर्छ, बिहान ल्याउने बेलुका लाने काम गर्छ। त्यही हल्ट भइहाल्यो, उनीहरूले पसल खोल्दैन। अनि मैले खानेकुरा कहाँबाट खाँ? उनीहरूलाई पनि रोगको भन्दा भोककै चिन्ता छ। महामारीसँगै रोजगारी गुम्यो, सरकारले बाँडेको राहत लिन कागजपत्र पुगेनन् अनि गाउँ फर्किने साधन चल्दैनन्। कमाएको पैसा सकियो, रासन सकियो अनि भोक मेटाउन कहिले खुला मञ्च त कहिले पार्टी पौवा चाहर्दैछन् उनीहरू। काम गरेर दिनभरि काम गरेर बेलुका खानुपर्छ, बिहान खानुपर्छ, बालबच्चालाई खुवाउनु पर्छ। त्यही त नि समस्या भने त्यही त हो नि। बत्ती काट्नु पर्यो। हाम्रो बहिनीले पनि यसै गरेर खाइरहेछ। अनि यो बत्ती पनि त्यहाँ जनमालमा लिएन क्या, त्यो पनि पसल खोल्दैन, पुलिसले गाली गर्छ। अनि त्यस भएर आएको यहाँ अब यस्तो महामारी छँदैछ, सबैलाई थाहा छ, जनताहरू सबै थाहा छ, नेपालको मान्छे सबैलाई थाहा छ, अब विश्वभरि पनि सबैलाई थाहा छ। अब यो एकदम महामारीको बेलामा अब खान पाएन, सबै पसल बन्द छ, होटल बन्द छ, कामहरू पनि बन्द छ, अहिले थप्पै बन्द छ। अनि कहाँ गएर खाना बाँड्छ भनेर चाहिँ हामी चाहिँ एकदम धैर्य गर्दा गर्दा अहिले यहाँ चाहिँ बाँड्दैछ भनेर थाहा पायो। अनि खानको लागि चाहिँ हामी यहाँ आएको। अब खाना नपाएपछि त आउनु परिहाल्यो। हेर्नुहोस्, म चौधरी ग्रुपमा काम गर्छु, वाइसम्म काम गर्छु। हेर्नुहोस्, अहिले बन्द भएर चाहिँ म हिँडिराखेको। हेर्नु काम धन्दा केही पनि भएन सर, खाना पाइन्छ कि भनेर, यसो खाना खिलाउनु यहाँ हुन्छ कि भनेर आएको। काम धन्दा केही भएन मेरो, लोकडाउनले गर्दा काम पनि मेरो केही गरेर चल्ने अवस्था नि भएन। त्यसो हुनाले म यहाँ आएको सर। सरकारले गत चैत्रमा पहिलो पटक लकडाउन सुरु गर्दा 1-2 पटक मात्रै 5 केजी चामल र नुन तेल वितरण गरेको थियो। त्यसपछि 6 महिनाको अवधिमा सरकारले यी मजदुरी गरिब परिवारले के खाए खुलान्न भन्ने सोच्ने फुर्सद नै पाएको छैन। के गर्ने सर, अब घर जाउँ भने अब जान दिन्न, गाडी चाहिँ पाएन। अब के गर्ने, काम गर्ने, काम गर्नु पाएन, थुनेर बसिरहेको छु यसो। अनि कसरी खाना खानुहुन्छ, कहाँबाट आउँछ खाना? अब कतैबाट दादाहरूले ल्याइदिन्छन्, त्यही खान्छु, बस्छु। पानी छैन, ग्यास छैन, अनि पोठो भएर पाकेर बसिरहेको छ। यस्तै बेलामा काम छैन। अलिअलि यहाँ मन्दिरबाट आउँछ, त्यही अस्ति बसेको। बरु 100 ग्रुप, नवजीवन परोपकार समाज, बन्दी सहायता नेपाल, मानविक रेडी फाउन्डेसन, दक्षिण एसियाली महिला उद्यम परिषद नेपाल लगायतका सङ्घ संस्थाले खाना खुवाइरहेका छन्। अब धनीहरूलाई पो खाना पौष्टिक आएर खान्छ होइन, इम्युन सिस्टम, इम्युन पावर बढाउने भन्छ। गरिबले कसरी बढाउने? पानीको थोपा खानु पाएको छैन। उहाँहरूको एउटा खुला आकाश चाहिँ नि उनीहरूको छहारी छ। यो सडक नै उहाँहरूको चाहिँ घर हो, बस्ने बिस्तारा हो। अब मैले त्यो प्लान अनुसार गरेँ होइन, मैले जति सक्छु मैले गर्ने। त्यही भएर म आफूले पकाएर ल्याउने, गुन्द्रुक नै पकाए पनि उनीहरूले पनि म एप्रिसिएट गरेको छ। त्यसैमा म त एकदमै खुसी छु। तपाईँ प्रत्यक्ष देखिराख्नु भएको छ, यहाँनिर 500-600 भन्दा पनि धेरैजना हुनुहुन्छ जो गरिब दुखी। उहाँहरू पनि, उहाँलाई केही भएको भए त घरमै सुतेर बसेर पनि खानुहुन्थ्यो होला। तर यो महामारीको कारणले र काम गर्न नपाएको कारणले चाहिँ उहाँहरू अहिले रोडमै बसेर खाने बात त्यो भइसक्नु भएको छ। यी काठमाडौँको सडकमा देखेका केही प्रतिनिधि घटना मात्रै हुन्। सरकारले लकडाउन र निषेधाज्ञाको विकल्प नसोच्दा गणेश बहादुर जस्तै धेरैले लाग्न थालेको छ। रोगले भन्दा भोकले पो मरिन्छ कि? म यतिखेर महालक्ष्मी स्थान, लगनखेलु महालक्ष्मी स्थान नजिक छु। यहाँ मान्छेले लकडाउनको कारण आफ्नो रोजगारी भएन, काम भएन, घर जानै सक्ने अवस्था भएन, अनि कसैले देला र खाउला भन्ने अवस्थामा छन्। खास गरी यो क्षेत्रमा बिहान साँझ मानिसहरू जोसँग हुन्छ ती मान्छेले खानेकुराहरू दिनुहुन्छ र नहुने मान्छेहरू यहाँ आएर बसेर लाइन लागेर खानुहुन्छ। दर्शक महानुभावहरू, यस विषय लिएर कसैसँग कुराकानी गर्नु छैन। कुराकानी गर्नुपर्ने विषय केही पनि बाँकी छैन। आम ज्यालादारी गरेर बस्ने मानिसहरूले के गरेर खान भन्ने एउटा योजना राज्यसँग हुनुपर्ने हुन्छ। स्थानीय निकायहरू छन्, तिनीहरूको योजना के, कसरी अगाडि बढाउने। जो मानिसहरू ज्याला मजदुरी गरेर बिहान काम गरेर मात्रै आफ्नो र आफ्नो परिवारलाई पाल्न सक्दछन्, तिनका लागि मौन, चुपचाप, साइलेन्ट बस्न राज्य कसरी सक्दछ? कुनै योजना होस्, कुनै तरिका होस्, अथवा केही अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरेर राज्यले आफ्ना नागरिकहरू भोका भए कि भएनन् भन्ने कुराको सोधखोजसम्म पनि गर्दैन भने यो निरीहता
अस्वीकार्य छ। यसर्थमा हामीले यो विषय त काठमाडौँमा हामीले वरपर देखेका केही विषयहरूलाई घटना एउटा प्रतिनिधि घटनाका रूपमा प्रतिनिधि पात्रहरूका रूपमा केही भोका आम नागरिकहरूको पीडालाई प्रस्तुत गरेका हौँ। त्यस्ता धेरै मानिसहरू छन् जो लाइन लागेर सडकमा देखिएर खाना खान सक्ने अवस्थामा छैनन्, तिनलाई मानसिक किसिमको पीडा परेको छ। केही मानिसहरू छन् जसको व्यापार व्यवसाय त थियो तर आम्दानी नभइसकेपछि ऋण पाउने पैसा पनि दिने मानिसहरूले नदिइसकेपछि अब कसरी बाँच्ने होला भन्ने ठुलो पीडामा बाँचिरहेका छन्। सबै वर्गका लागि कुनै न कुनै व्यवस्था हुनुपर्दथ्यो, सम्बोधन हुनुपर्दथ्यो, तर केही पनि हुन सकेन। अहिलेसम्म 5 किलो चामल दिएका भरमा मानिसहरूले कसरी गुजारा चलाए होलान् भन्ने सोचेको होला सरकारले, सम्झिँदा पनि गाह्रो लाग्दछ। र ती सम्पूर्ण सङ्घ संस्थाहरूलाई सलाम जसले यसरी अलपत्र परेका, यसरी भोको पेटमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई देशैभरि ठाउँ ठाउँमा पुगेर भोजन गराइरहनु भएको छ। केही नामहरू मात्र हामीले थाहा पाएका हौँ, तर त्यस्ता थुप्रै मनकारी सङ्घ संस्था व्यक्ति देशमा विदेशमा बसेर दुःख पाएका खाली पेट रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गरिरहनु भएको छ। उहाँहरू सबैलाई सलाम छ, नमन छ। यो सद्भाव कायम रहिरहोस्। मनकारी जनताहरू छन् र त यो समाजमा अझै पनि मानिसहरूले भोकै मर्नु पर्दैन भन्ने चिनो आशा पलाएको छ। यो विषयलाई भिट मार्छु र निरन्तर फलो गर्ने वचनबद्धता प्रकट गर्छु। अहिले हामीसँग भिडियो कलमा कोही दर्शकहरू जोडिनु भएको छ कुराकानीको लागि, म उहाँहरूलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँहरू? नमस्कार सर, हामी काठमाडौँ बकुदेखि मसुद गरे। विगत 8 वर्षदेखि जापानमा कार्यरत रहिआएको छ। हजुर। सर्वप्रथम त रूपमा फैलिएको कोरोना भाइरसले गर्दा म लगायत सम्पूर्ण नेपालीलाई प्रत्यक्ष रूपमा प्रभावित भइआएका छौँ। हजुर। तर हामी 1 महिना अगाडि विभिन्न जिल्लाबाट पास मिलाई अब महँगो भाडा तिरेर 30-35 हजार तिरेर काठमाडौँ आएका थियौँ। हजुर। हाम्रो काठमाडौँ आउनुको कारण चाहिँ जापान सरकारले लागू गरेको साई नियुक्तिको नामक स्पेसल रिएन्ट्री पर्मिट लाई आएका थियौँ। नेपालमा रहेको जापानी दूतावासबाट प्राप्त हुने चाहिँ चिज हो त्यो है, लेटर हो। तर चाहिँ 2020 को 8 महिना 6 तारिकबाट सुरु गरेको थियो दूतावासले। तर दुर्भाग्यवश भन्नुपर्छ 2020 को 8 महिना 19 गतेबाट काठमाडौँमा जारी निषेधाज्ञाको कारणले गर्दाखेरि अहिले बन्द रहेको छ। यसैबीच हामीले चाहिँ टोकन लिएर बसेका थियौँ है, पालो बुनेर आफ्नो। हजुर। त्यसपछि हामी चाहिँ अहिले धेरै लामो समय चाहिँ निषेधाज्ञा बढ्ने चाहिँ खतराले गर्दा हामी चाहिँ काठमाडौँ जिल्ला प्रशासनमा फोन गरेका थियौँ है, जिल्ला प्रशासन अधिकारी थियो। उहाँले चाहिँ हाम्रो चाहिँ हामीले केही पनि बन्द गर्न भनेका छैनौँ भन्ने जस्तो चाहिँ एन्सर दिनुभएको थियो। त्यस लगत्तै हामीले मान्य नागरिक उड्डयन तथा पर्यटन मन्त्री मान्य चाहिँ योगेश भट्टराईज्यूलाई चाहिँ बिहान फोन गरेका थियौँ। उहाँले पनि मेरो माता नपर्ने र यसलाई चाहिँ यो परराष्ट्र मन्त्रालयमा चाहिँ बुझ्नको लागि भन्नुभएको थियो, सुझाव दिनुभएको थियो। हामीले चाहिँ परराष्ट्र मन्त्रालयमा पनि फोन गरेका थियौँ। त्यसपछि उहाँले चाहिँ उहाँबाट पनि अब आफूले चाहिँ यस्तो बन्द भएको कुरा केही पनि आफूलाई जानकारी नरहेको र आफूले हाम्रो चाहिँ कार्यालयबाट बन्द गर्न नभनिएको कुरा चाहिँ भनेको नेपालमा रहेको काठमाडौँमा रहेको जापानिज एम्बेसीको कुराकानी गर्नुभयो तपाईँहरूले। जापानिज एम्बेसी बन्द भएका कारणले तपाईँहरू अड्किनु भयो, जानुपर्ने थियो तपाईँहरूलाई। विभिन्न भिजामा हुनुभएको तपाईँहरू अड्किनु भयो एम्बेसी नखोलिदिनका कारणले गर्दा। हजुर सर, अब हामी चाहिँ अब कसैको जागिर गुम्ने खतरा छ, कसैको व्यापार गुम्ने, कसैको भिजा गुम्ने। अब सानसानो बालबच्चाहरू चाहिँ अब बाबुआमाबाट वञ्चित भएको चाहिँ उस छ। अब हो चाहिँ एउटा कोरोना भाइरसको कारणले चाहिँ अब निषेधाज्ञा हो भन्ने पनि एउटा चाहिँ मापदण्ड लिएर, जस्तै एउटा चाहिँ क्यान्डिडेटलाई एउटा कोरोना भाइरस चेक गराएर अनि त्यसपछि त्यसको नेगेटिभ चाहिँ रिपोर्ट आयो भने उसलाई जान दिने या नजान दिने त्यो पनि सक्दैन भने एउटा चाहिँ सानो लेटर हो, एउटा अनलाइनबाट पनि दिने व्यवस्था मिलाउन सकिन्छ सर। अब यसको कारणले गर्दा चाहिँ हामी चाहिँ कति लाख खर्च गरेर बस्ने, यहाँ काठमाडौँको खर्च पनि महँगो छ सर होइन। कतिले रोजगार अनि दूतावासको केही सूचनाहरू होला नि त्यसरी जो मान्छे
तपाईँहरू पक्कै पनि भिजामा हुनुहुन्छ होला, कसैको परिवार काठमाडौँ आएको श्रीमान यता श्रीमती उता अथवा यताउता अरू अन्य परिवारका सदस्यहरू हुनुहुन्छ होला। त्यस्तो अवस्थामा भएकाहरूको लागि स्पष्ट कुनै सूचना दूतावासले निकालेको छैन। यसमा त नेपाल सरकारले भन्दा पनि जापान सरकारले केही स्पष्ट व्यवस्था गरेको हुनुपर्ने हो। नेपाल सरकारको तर्फबाट त कुनै समस्या छैन जस्तो कुरा तपाईँको कुरा सुन्दा माननीय योगेश भट्टराईले बताउनु भयो भन्ने सुन्दा त्यस्तो लाग्यो मलाई। त्यस्तो केही सूचना बताएको छैन जसले तपाईँहरूलाई समेटोस्? हामीले चाहिँ अब उहाँ जापान इमिग्रेसन ब्युरोमा चाहिँ फोन गरेको, उहाँबाट चाहिँ तपाईँहरूले एउटा साइन इन्टरभ्यू नामक स्पेसल रिएन्ट्री पर्मिट ल्याउनु पर्ने हुन्छ, त्यसको लागि दूतावासबाटै मिल्छ भन्ने कुरा भयो। हामीले दूतावासलाई चाहिँ पटक पटक फोन गर्दा चाहिँ नेपाल सरकारले चाहिँ लकडाउन गरेको कारणले निषेधाज्ञा गरेको कारणले हामीले चाहिँ काम सबै स्थगित गरेका छौँ भन्ने चाहिँ कुरा आउँछ सर है। अब परराष्ट्रमा फोन गरे पनि त्यही कुरा आउँछ। हस्, हामी यसबारेमा पक्कै पनि सम्बन्धित निकायसँग बुझेर तपाईँहरू हजुर तपाईँ लगायत हस् तपाईँ लगायत जति पनि यससँग यस समस्या झेलिरहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूका लागि हामी सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनेछौँ। सहभागिताको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट समन्वयकारी भूमिका निर्वाह गर्ने वचनबद्धता दिन्छु र तपाईँहरूसँग बिदा माग्छु। र दर्शक महानुभावहरू, यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न विषयहरू सहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरू प्रस्तुत गर्दै सम्बन्धित निकायलाई जानकारी गराउँदै त्यसलाई समाधान गर्ने कोसिस स्वरूप हामी विभिन्न विषयहरू समावेश गर्दछौँ र विशेष गरेर आम सर्वसाधारणका दैनिकीसँग जोडिएका विषयहरू प्राथमिकतामा पर्दै आएका छन् र विभिन्न व्यथितिहरूका विरुद्ध रिपोर्टहरू प्रस्तुत गरी त्यसबारे पनि ध्यान आकर्षण गराउँदै आइरहेका छौँ हामी र त्यसैलाई निरन्तरता प्रस्तुत गरिरहेका छौँ। र पछिल्लो समय कोभिड-19 को महामारीका कारण हामीलाई सम्पर्क गर्नुहुने, विशेष गरेर कार्यालयमै आएर आफ्ना समस्या आफ्ना गुनासो राख्ने दर्शकहरूका लागि समस्या परिरहेको छ। त्यसलाई लिएर हामीले टेलिफोन नम्बर सार्वजनिक गरेका छौँ जसको अधिकतम प्रयोग गर्नुहोला। भिडियो मेसेज पनि पठाउन सक्नुहुनेछ त्यस नम्बरमा 98 015 724 24। यस नम्बरमा मेसेज मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। के समस्यामा परिरहनु भएको छ, यदि तपाईँ कहाँ पुग्नुपर्ने अवस्था रहेछ भने हाम्रा टिभी जर्नलिस्टहरू तपाईँको घरमै पनि पुग्न सक्दछन्। त्यसैले आफूलाई परेको समस्याको अलिकति विस्तारमा बताउनु भयो र यस नम्बरमा र आवश्यक परे छोटकरीमा भन्नुपर्ने विषय छ भने भिडियो मेसेज मार्फत यो नम्बरको प्रयोग गर्नुभयो भने हाम्रो लागि अथवा तपाईँलाई मद्दत गर्न हामीलाई सजिलो हुनेछ। 98 015 724 24 यो नम्बरमा तपाईँले आफ्नो भिडियो मेसेज पठाएर मद्दत गर्नुहोला। हामी तपाईँलाई मद्दत गर्ने प्रयास गर्नेछौँ। र अब आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले कार्यक्रममा पटक पटक वैदेशिक रोजगारीमा गएर समस्या परेका धेरै नेपालीहरूको समस्या उठाउने प्रयास गरेका छौँ। त्यति मात्र होइन, हामीले नेपाली दिदीबहिनीहरू भारत लगायतका देशमा रोजगारीको प्रलोभनमा परि त्यहाँ पुगेर एजेन्टहरूले बिक्री गरेको विषयहरू प्रसारण गर्दै उहाँहरूको मद्दत गर्ने कोसिस पनि बारम्बार गरेका छौँ। साथै हामीले विभिन्न व्यक्ति तथा संस्थाको सहयोगमा उद्धारको प्रयास समेत निरन्तर गर्दै आइरहेका छौँ। र आज पनि यसै र यस्तैसँग सम्बन्धित एउटा विषय कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। सिन्धुपाल्चोकको एक छोरी कक्षा 7 मा पढ्दादेखि नै सामाजिक सञ्जाल मार्फत चिन्जान भएकी एक महिलाको भरमा परि भारत पुगिन्। राम्रो काम र दाम कमाउने सोचमा भारत पुगेकी उनले त्यहाँ पुगेपछि मात्रै थाहा पाइन् कि उनी बेचिएकी रहेछन्। 6 महिनासम्म नारकीय जीवन भोगेकी उनी भागेर बल्ल बल्ल काठमाडौँ आएकी छिन्। काठमाडौँको कपनमा एक क्लबको आश्रयमा बसिरहेकी छिन् उनी र त्यस विषयलाई लिएर उनले आफूले के कस्तो पीडा भोगिन् त्यसबारे विस्तार गरेकी छिन् र आश्रयमा बसिरहेकी उनले आफ्नो पीडा प्रस्तुत गरेको यो विषय समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा गरिबी बेरोजगारीका कारण मानिसहरू आफ्नो देश छाडेर परदेशमा गएर धन कमाउने आशा बुन्न थाल्छन्। बाध्यताले जन्माएको सपना पूरा हुन्छ भन्ने आशामा उनीहरू जो कोहीलाई विश्वास गरिदिन्छन्, तर त्यही विश्वासले उनीहरूको जिन्दगी नै बर्बाद पारिदिन्छ। यस्तै बाध्यताले रोजगारीको आशा देखाएर भारत लगेर बेचिएकी एक चेलीको बारेमा हामीलाई जानकारी आयो। त्यसपछि उनको बारेमा बुझ्न हाम्रो टिम उनी भएको ठाउँ कपनतिर लाग्यो। हामीलाई खासमा सिन्धुपाल्चोकको एकजना चेली जुन भारतमा रोजगारीका लागि लाने भनेर बेचिएको रहेछ। 6-7 महिना करिब भारतमा काम गरेपछि उनी कसै गरी उद्धार भएर यहाँ कपनको एउटा गेस्ट हाउसमा राखिएको थाहा हामीलाई जानकारी भएपछि हामीलाई बोलाएपछि हामी त्यसतर्फ जाँदैछौँ। परिवर्तित नाम रानी कुमारी, उनको स्थायी ठेगाना सिन्धुपाल्चोक हो। कक्षा 7 मा पढ्दै गरेको हुने आमासँगै ज्यामी काम गर्थिन्। गरिबी र अभावलाई झेलिरहेकी रानी कुमारीको मनमा पैसा कमाउने, आफ्ना रहरहरू पूरा गर्ने सपना हुन थाल्यो। सोही क्रममा रानी कुमारीको फेसबुक मार्फत म्यारी नाम गरेकी एक महिलासँग कुराकानी बाँड्न थाल्यो। म्यारीले भारतको दिल्लीमा घरमा काम लगाइदिने भन्दै भारत बोलाइन्। भारतमा रोजगारी पाउने भएपछि उनी फुक्क हुँदै घरबाट निस्किन्। उनलाई कमली दिदी भन्ने एक महिलाले गाडी चढाएर दिल्ली पठाएकी थिइन्। हाम्रो ठाउँमा भनेको केटीहरू नेपाली केटी नै हुन्छन् प्रायः जस्तो। सबैजना अब त्यही अब काम अर्कै भनेर लैजान्छ कि के भनेर लैजान्छ यहाँबाट मलाई थाहा चाहिँ छैन। मलाई चाहिँ म्यारी भन्ने साथीले भेटाएको हो, कन्ट्र्याक्ट गराएर कमल दिदीले गाडी चढाएर पठाइदिएको हो। उताबाट आउँदा रुनी दिदीसँग आएको म। को दिदीले गाडी चढाइदिए? कमली दिदीले। कमली दिदी भनेको यतै बस्ने गाडी चढाइदिन्छ क्या उनीहरूले चाहिँ स्टाफलाई काममा पठाउने यहाँबाट दिल्ली पुगेपछि उनलाई केही दिन एक घरमा राखियो। घरमा बस्दा नै आफू बेचिएको र यौन पेसामा लगाउन यहाँ ल्याएको उनले थाहा पाइन्। उनले घर छँदा देखेका सबै सपना त्यही दिन तुइए। त्यसपछि उनी नचाहेरै यौन पेसामा लाग्न बाध्य भइन्। उनी नयाँ दिल्लीमा आकाश वर्माको घरमा बस्थिन् भने तिनी आकाश वर्माले कन्ट्र्याक्टका आधारमा ग्राहककोमा पठाउने गर्थे। उनले एउटै ग्राहकसँग 10 दिनसम्म सँगै बसी उनको यौन प्यास बुझाउनु पर्थ्यो। घरमा राखेको 10 दिनको लागि उता लिएर जान्छ। फोन आयो, फोन कन्ट्याक्ट हुन्छ। 10 दिनको लागि बाहिर जानुपर्ने हुन्छ। त्यो घरमा राख्ने मान्छे को हो? त्यो घरमा राख्ने आकाश वर्मा हो। आकाश वर्मा इन्डियन हो? हजुर इन्डियन हो। उसको परिवार पनि बस्नुहुन्थ्यो? परिवार त छैन उसको। 10 दिनको लागि भन्नु कहाँ भेट्छ? इन्द्रवादहरू त्यस्तो ठाउँतिर। अनि एउटै मान्छे 10 दिनसम्म राख्थ्यो? अरू ऊ मेन भनेको त आकाशै हो। आकाशकै कन्ट्याक्टमा जानु पर्थ्यो। कुन ठाउँ हो? इन्द्रवाद, सुरत त्यति हो हामी जाने भने। अब अरू कुन ठाउँ त मलाई थाहा छैन। मलाई थाहा भएको चाहिँ त्यति हो। उनले 6 महिनासम्म आकाश वर्माले भने जसरी नै यौन कर्मीका रूपमा काम गरिन्। 6 महिनापछि नेपालबाट अन्य युवतीहरूलाई पनि लिएर आउने बाचा गर्दै उनी नेपाल फर्किन्। अरू केटीहरूलाई त्यसरी यौन पेसामा लगाइदिन्छ? लगाइरहेछ। उनीहरूको कामै त्यही हो। अनि तपाईँले त्यो पेसा थाहा भएर जानुभएको हो? होइन, घरको काम भनेर गएको म त। अनि त्यहाँ गएर के भयो? सुरुको पहिलो दिन के भयो? घरको काम भनेर गयो, त्यहाँ बस्यो 4-5 दिन। अनि त्यहाँबाट अनि त्यस्तो काम रहेछ भनेर थाहा पायो। अनि बाध्यताले आफूले पनि अब पैसा थिएन अनि गरेर बस्यो। त्यही काम गऱ्यौँ दिदीहरूलाई। अब अहिले उनी कफनको साहसी युवा क्लबको हलमा कफनकै एक होटलमा बस्ताएकी छिन्। रानी कुमारीका अनुसार उनी फर्केर आएको ठाउँमा अहिले पनि धेरै नेपाली युवतीहरू बाध्यताले यौन कर्मीका रूपमा रहेका छन्। दर्शक महानुभावहरू, धेरै चेलीहरूलाई होसियार गराउनको निमित्त पनि यो रिपोर्टलाई हामीले प्रस्तुत गरेका हौँ। यसरी झुक्क्याएर लिएर जाने र यस्तो घृणित कार्य गराउने धेरै मानिसहरू सक्रिय छन्। यस कारणले विशेष गरेर चेलीहरू सतर्क हुन जरुरी छ। त्यस्तो किसिमको प्रस्ताव कसैले ल्यायो र तपाईहरुलाई शंका लागेको छ भने कृपया प्रहरीलाई खबर गर्नुहोला। आफ्नो परिवारलाई पनि जानकारी गराउनुहोला। नचिनेको नजानेको मान्छे कहीँ कतै फेसबुक या अन्य सामाजिक सञ्जालबाट जोडिएर तपाईलाई यो लाभ हुन्छ, यति काम दिन्छु, यति पैसा हुन्छ अथवा कुनै पनि किसिमको कुरा भनिरहेको छ भने कृपया अलिकति त्यसलाई शंकाको घेराभित्र राखेर
प्रहरी प्रशासन र कसैलाई जानकारी गराउनु होला। यदि हामीलाई जानकारी गराउन मन छ भने पनि 9801572424 नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँलाई मद्दत गर्छौँ र वरिपरि जो कोही पनि हुनुहुन्छ कृपया मद्दत लिनुहोला। हामी यस्तो किसिमको अवस्था अन्य चेलीहरूको नआओस् भन्नका लागि पनि यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। र दर्शक महानुभाव, यो विषयलाई बिट मार्दछु, अन्य विषयहरू बाँकी नै छन्। त्यसबिचमा अहिले हामीसँग भिडियो कलमा जोडिनु भएको छ कपिलदेव थापा, जसले उहाँ जापानबाट जोडिनु भयो। उहाँले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर उहाँले जापानमा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर समन्वय गरेर र त्यो समन्वयबाट धेरै सामानहरू विशेष गरेर यो कोभिड-19 का लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू सहित सरकारलाई उपलब्ध गराउने एउटा अभियान लिएर आउनु भएको जानकारी पाएसँगै उहाँसँग कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ र आज सरकारलाई उहाँले सामान हस्तान्तरण पनि गर्नुभएको जानकारी मलाई प्राप्त भएको छ। यो असल कार्य गर्नुभएको जानकारी पाएसँगै म उहाँसँग कुराकानी गर्न गइरहेको छु। कपिलजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार रविजी। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ लगायत तपाईँलाई जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूले निःशुल्क रूपमा सरकारलाई स्वास्थ्य सामग्रीहरू दिएर मद्दत गर्नुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद। के सामग्रीहरू थिए, कति सामग्रीहरू थिए र आज तपाईँले हस्तान्तरण गर्नुभयो, त्यसबारे छोटो जानकारी दिनुहोस् ताकि अन्य यो प्रक्रिया कस्तो रह्यो, ताकि अन्य जति पनि देश विदेशमा रहनुभएका सङ्घ संस्था व्यक्तिहरूलाई पनि मद्दत गर्न प्रेरणा मिलोस्। त्यसको लागि मैले आज तपाईँसँग सम्पर्क गर्न खोजेको, अलिकति बताइदिनुहोस् न। धन्यवाद रविजी, तपाईँको यो यस्तो राम्रो कार्यक्रममा मलाई 2 शब्द बोल्ने मौका दिनुभयो। यो आज चाहिँ हाम्रो के थियो भने म जापानमा बसेको 30-35 वर्ष जति भयो। यो अवधिमा धेरै सामाजिक काम गर्दा गर्दै यो अहिले कोभिड भएको बेलामा आफ्नो देशलाई परेको आपत परेको बेलामा यो कसरी हुन्छ, यो औषधि कहाँ पाइन्छ, कसो गरी सकिन्छ, के गरी सहयोग गर्न सकिन्छ भनेर खोज्दा यो कोभिडको औषधि त बनिसकेको अवस्था रहेनछ। जापानमा पनि मैले हेर्दाखेरि नेपालमा चाहिँ यो पिसिआर चेक भन्ने गराउँदो रहेछ। पिसिआर चेक गराउँदाखेरि तपाईँले पनि पटक पटक त्यहाँ समाचारमा भनिराख्नु भएको छ, मरेको 3 दिन पछाडि मलामी र क्रियापुत्रीलाई समेत लिएर गएर चाहिँ ल उहाँहरूलाई पनि कोरोना लागेको रहेछ भनेर क्रियापुत्री समेत लिएर गएको चाहिँ नेपालको अवस्थामा, यो दयनीय अवस्थामा तपाईँको न्युज पनि हेर्दा र अरू साथीहरूको अरू न्युज पनि हेर्दाखेरि चाहिँ कसरी यो छिटोभन्दा छिटो कोरोना लागेको नलागेको चाहिँ पत्ता लाग्छ त भन्ने औषधिको खोज गर्दाखेरि जापानमा यो पिसिआर त छँदै नै छ। यो 2-4 दिन पछाडि अहिले जापानमा पनि पिसिआर चाहिँ 2 दिन 3 दिन पछाडि नै थाहा हुन्छ। त्योभन्दा अर्को चाहिँ यो एन्टिजेन भन्ने एउटा किट्स बनाएको रहेछ जापान गभर्मेन्टले, जापानको कम्पनीहरूले र यो जापानको सरकारले यसलाई अथोराइज गरेर जापानमा चाहिँ यो एकमात्र पहिलो कम्पनी हो र यो मात्रै छ, अहिले अर्को बनेको पनि छैन र सबै जापानिजहरूलाई अहिले यही मात्रै चेक गराइन्छ। पिसिआर गर्नेहरू पनि हुनुहुन्छ, टेस्ट गर्ने यो चाहिँ यो पोजिटिभ छ कि छैन भन्ने कुरा जान्छ नि, एउटा किट भयो यो। हजुर, यो किट्सले चाहिँ पोजिटिभ र नेगेटिभ पत्ता लगाउँछ। नेगेटिभ भयो भने त्यसलाई त्यही अनुसारले राखिन्छ, पोजिटिभ भयो भने यिनलाई चाहिँ अब एन्टिजेन यो पिसिआर गराउनेदेखि लिएर अरू उपचार गराउने कामतिर लगिन्छ। यो चाहिँ कति थान तपाईँहरूले सरकारलाई उपलब्ध गराउनु भयो र कति छिटो यसले रिजल्ट दिँदो रहेछ? यसले चाहिँ 30 मिनटभित्रमा पोजिटिभ र नेगेटिभको देखाउँछ। यो प्रयोग गरेको 30 मिनटभित्रमा र अनि यो चाहिँ अहिले मैले चाहिँ 1 लाख थान नेपाल सरकारलाई उपलब्ध गराउने विचार गरेको थिएँ। त्यहाँ गएर कुरा गर्दा गर्दा उहाँहरूले 50,000 दिन्छु भन्नुभयो। 50,000 दिन्छु भन्दा पनि नेपाल सरकारमा तपाईँलाई थाहा छ दिन्छु भन्दा पनि त्यहाँ लिनलाई धेरै झन्झट हुने भएको र अहिले फेरि सरकारसँग स्वास्थ्य मन्त्रालयका सचिवज्यूहरू छ, त्यहाँ डाक्टर साहब हुनुहुन्छ हाम्रो, त्यहाँ डाक्टर साहबहरूसँग सबैसँग मिलेर उहाँहरूले चाहिँ राम्रै तरिकाले हामीलाई यो पटक चाहिँ हामी पास गर्न सफल भयौँ र 50,000 थान दिने हो। त्यहाँ डाक्टर रोशन पोखरेलजी अनि भीमप्रसाद सापकोटा सर हुनुहुन्छ, उहाँहरूले हामीलाई एकदमै सहयोग गरेर यो सामान त्यहाँभित्र छिर्न सक्यो र यो 2 तारिकको फ्लाइट हामीले कार्गो फ्लाइट भेट्टायौँ। त्यो कार्गो फ्लाइटमा कार्गोको हाम्रो टङ्क दाहाल सर हुनुहुँदो रहेछ आरएमा, उहाँले पनि राम्रै सपोर्ट गरेर हामीले 2 तारिकले यसलाई पठाउन भ्यायौँ। तर नेपालमा 2 तारिकको 6-7 बजे पुग्यो, त्यसरी 3 तारिक त्यहाँ के लफडा भएछ र हामीले त्यो सामान केही गर्नै सकेनौँ। 4 तारिक 5 तारिक भएर आज बल्ल आज हस्तान्तरण भयो। भोलिदेखि यो सामानको युज हुन्छ होला र यसलाई अहिलेको पटक चाहिँ हामीले 7,000 पिस पठाएका छौँ रविजी। यो 7,000 पिस पनि कस्तो छ नेपालमा त फेरि अब कुन ठाउँको अमेरिकन स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड, कहाँको स्ट्यान्डर्ड भन्ने कुराहरू धेरै भएको हुनाले यो 7,000 पिस त्यहाँ युज गर्नुहोस्। युज गरेर जनताहरूलाई कतिको सुविधा सम्पन्न हुन्छ, अन्तबाट ल्याएको किनेर ल्याएको दानमा आएको विभिन्न चिजहरू र अहिलेसम्म अन्त बनेका सामानभन्दा
यो उपयुक्त भयो भने हामी 50,000 पिस दिन्छौँ र अर्को दोस्रो चरणमा हामी अरू सामान दोस्रो तेस्रो चरण गरेर पठाउँछौँ। हजुर अब उपयुक्त हुन्छ हुँदैन नेपाल सरकारको गभर्मेन्टका स्वास्थ्य मित्रहरूसँग समन्वय गरिरहेका छौँ। हस् कपिलजी, धेरै धेरै धन्यवाद। तपाईँले यति लामो समय विदेश बसेर पनि आफ्नो मुलुकका लागि केही सोच्नुभयो र तपाईँ मार्फत अन्य सङ्घ संस्था पनि तपाईँसँग पक्कै जोडिनु भएको छ। ती सम्पूर्ण यावत व्यक्ति सङ्घ संस्था जति पनि हुनुहुन्छ तपाईँका माध्यमबाट उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र आशा गर्दछौँ यो सामग्री उपयोगी हुनेछ र त्यसपछि तपाईँहरूले वाचा गरे अनुसार अथवा आफ्नो मुलुकलाई यो उपलब्ध गराउने जुन एउटा वचनबद्धता दिनुभएको छ त्यो एउटा अत्यन्त सराहनीय कार्य हो। त्यसको लागि म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु र आशा गर्दछौँ यो अत्यन्त उपयोगी पनि हुनेछ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। सरकारी अस्पतालमा मसिन अभाव, जनशक्ति अभाव भन्ने समाचार तपाईँलाई नौलो लाग्न सायद अब छोडिसक्यो होला। त्यसो भए सरकारी अस्पतालमा भएको मेसिनले 1 वर्षदेखि गलत रिपोर्ट दिँदा पनि प्रयोग भइरहेको अचम्मको समाचार सुन्नुहोला। अब उदयपुरको कटारी अस्पतालमा युरिक एसिड परीक्षण गर्ने मेसिनले गलत रिपोर्ट दिन लागेको 1 वर्ष भएछ, तर अहिलेसम्म पनि यही मेसिन प्रयोग गरेर अस्पताल आउनेको युरिक एसिड परीक्षण गरिन्छ र रिपोर्ट गलत आएको छ भन्ने जानकारी हुँदै पनि बिरामीलाई जानकारी गराइँदैन। अलि टाठाबाठा व्यक्तिले शङ्का लागेमा अन्य प्रयोगशालामा पुनः परीक्षण गरेर ढुक्क हुन्छन्, नत्र सर्वसाधारणले गलत रिपोर्टलाई नै सही रिपोर्ट मानेर बस्न बाध्य छन्। कटारी अस्पतालको लापरवाही सम्बन्धी उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। खुट्टा झम्झमुने पैतला अल्ली सुनिएपछि कटारी चारका जीवनाथ दाहाल चेक जाँचका लागि भदौ 15 गते कटारी अस्पताल पुगे। त्यहाँका चिकित्सकले उनलाई युरिक एसिड परीक्षण गर्न भने। उनले कटारी अस्पतालमा नै रगत परीक्षण गर्न दिए। परीक्षण पश्चात युरिक एसिड 3.6% अर्थात् सामान्य भएको रिपोर्ट आयो। रिपोर्ट सामान्य आए पनि उनको समस्या भने जस्ताको त्यस्तै थियो। उनले कटारीकै अर्को निजी अस्पताल सगरमाथा अस्पतालमा फेरि युरिक एसिड परीक्षण गराए। सगरमाथा अस्पतालको प्रयोगशालामा उनको रिपोर्टमा युरिक एसिड 9.02 mg% अर्थात् उनीमा युरिक एसिडको समस्या रहेको देखियो। दुईवटा अस्पतालको दुईथरी रिपोर्टले औषधि चलाउने विषयमा जीवनाथ अन्यलमा परे। उनले फेरि हलेसी प्याथोलोजी सेवा र शाह प्याथोलोजी ल्याबमा पनि परीक्षण गराए। हलेसी सगरमाथा र शाह प्याथोलोजी प्रयोगशालाको रिपोर्ट एउटै आयो र उनी बल्ल कटारी अस्पतालको रिपोर्ट गलत भएको निष्कर्षमा पुगे। सरकारी अस्पतालमा चाहिँ यसरी सामान्य युरिक एसिडको टेस्टमै यति ठुलो इरर देखिएको रहेछ र यो चाहिँ विगत लामो समयदेखि नै यो समस्या हो भन्ने पनि बुझ्यो। अरू धेरै युरिक एसिड टेस्ट गर्ने मान्छेहरूसँग पनि मैले कुराकानी गरेँ। त्यो भएकोले चाहिँ यो स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा अब यो सरकारी हस्पिटलमा चाहिँ नै रिपोर्टहरू चाहिँ गलत जाँदाखेरि बिमारीलाई चाहिँ गम्भीर प्रकृतिका समस्याहरू देखिन सक्छन्। केही दिन अघि कटारीका अर्का स्थानीय रामकुमार खत्रीले पनि कटारी अस्पतालमा युरिक एसिडको परीक्षण गराएका थिए। उनले पनि कटारी अस्पताल र निजी अस्पतालको रिपोर्टमा आकाश जमिनको फरक पाए। पटक पटक यस्तो घटना दोहोरिएपछि उनले यस विषयमा अस्पताललाई ध्यानकर्षण गराए। सुरुमा त अस्पतालका स्वास्थ्यकर्मी नवीन बस्नेतले उनीहरूकै कुरा पत्याएनन्। उनले आफ्नै युरिक एसिड परीक्षण गरे। उनको रिपोर्ट 1.8 mg आयो, जबकि सामान्य अवस्थामा युरिक एसिडको मात्रा 2 mg माथि आउनुपर्छ। त्यसपछि बल्ल उनीहरू मेसिन बिग्रिएको निष्कर्षमा पुगे। सुगर लगायत अन्य ल्याबको रिपोर्ट समेत सरकारी अस्पताल र अन्य ल्याबमा फरक आउने गरेकाले कुन ल्याबको रिपोर्टलाई आधार मानेर औषधि खाने मानिसहरू अन्यलमा पर्ने गरेका छन्। ल्याबको चाहिँ रिपोर्टहरू र बाहिर चेक गराउँदा चाहिँ धेरै फरक पाइएको छ। त्यसले गर्दाखेरि हामीलाई औषधि खानलाई अब कहाँको चाहिँ खानेकुराको रिपोर्ट चाहिँ ठिक हो, त्यसको लागि सही सत्य चाहिँ पत्ता लागेदेखि राम्रो हुन्थ्यो। यस विषयमा हामीले अस्पतालका ल्याब टेक्निसियन शिवकुमार शाहलाई सरकारी अस्पताल र निजी अस्पतालको रिपोर्ट किन मिल्दैन भन्ने प्रश्न गर्यौं। उनले मेसिनमा 1 वर्ष अगाडिदेखि खराबी रहेको कुरा पटक पटक जानकारी गराए पनि अस्पताल प्रशासनले सुनाइ नगरेको बताए। यो चाहिँ मेसिन पहिलादेखि नै उ छ भनेर हामी जानकारी गराएका थियौँ हैन। अनि त्यसपछि के भन्छ भने डाक्टर साहबहरूले प्रोसेसमा हुनुहुन्छ। अनि हामी चाहिँ गर्दा यसमा अलिकति मेसिनमा नै प्रब्लम देखिएको जस्तो। त्यसपछि हामीले अस्पतालका मेडिकल अधिकृतलाई पनि प्रश्न गर्यौं। उनले मेसिनमा समस्या भए समाधान गर्ने र नयाँ मेसिनको पनि माग गरिएको बताए। यो के इरर हुन गयो भने हामीले टिपेर राख्छौँ। यो किन यस्तो आयो भनेर लक्षणसँग मिल्न गएन, हामीले सोचेको बढ्नुपर्ने बढेको छैन अथवा यो घट्नुपर्ने घटेको छैन खालको कतिपय कुराहरू आए। अब त्यो पुरानो भएको कारणले त्रुटिहरू हुनसक्छ। यो कुरा फेरि त्यहीँ जोडिन आउँछ। के त्रुटि छ, मेसिन पुरानो भएरै हो के हो, र सँगसँगै हामीले एनएसआईसँग माग गरिसकेका छौँ।
कटारी अस्पतालको ल्याब टेक्निसियनका अनुसार मेसिनमा 1 वर्षदेखि समस्या देखिन आएको छ। उनले जानकारी गराउँदा पनि सुधारमा अस्पतालले कुनै चासो देखाएन। उल्टो त्यही मेसिनबाट गलत रिपोर्ट दिँदै बिरामीलाई केही भएको छैन भन्दै फर्काउने गर्यो। 1 वर्षदेखि उक्त अस्पतालको रिपोर्ट लिएर गएका मानिसहरूले अहिले युरिक एसिडको कति समस्या भोगिरहेका होलान्। यदि अस्पतालको रिपोर्टकै कारणले ठूलो रूप लिए मानिसको ज्यान तलमाथि भयो भने त्यसको जिम्मा कसले लिने? दर्शक महानुभावहरु, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ कटारी अस्पतालका निमित्त प्रमुख मेसु डाक्टर मुकलेश कुमार माधवी हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब सुनिरहनु भएको छ मलाई? हजुर सुनिरहेको छु। डाक्टर साहब, यो त बडो गम्भीर किसिमको विषय देखियो। रिपोर्ट नै गलत आउने, विशेष गरेर युरिक एसिडको विषयलाई लिएर हामीले गऱ्यौँ। अब अन्य रिपोर्टहरू कस्ता छन्, मेसिनहरूको अवस्था कस्तो छ, त्यो त ल्याबले अथवा अन्य कर्मचारीहरूले तपाईँहरूलाई पक्कै पनि बताउनु भएकै छ होला। यो त हामीलाई जसले चाहिँ गुनासो गर्नुभयो उहाँहरूको हेर्दा र ल्याब टेक्निसियनको कुरा सुन्दाखेरि त लगभग 1 वर्षदेखि बिग्रिएको रहेछ। यसबारेमा यहाँहरूलाई थाहा नभएको हो कि तपाईँहरूले वास्ता नगर्नु भएको हो कि गलत रिपोर्ट त दिन नमिल्ला? डाक्टर साहब, के हो यथार्थ जानकारी पाउनु डाक्टर साहब? गलत रिपोर्ट त पक्कै पनि छैन, त्यो गलत हो। कतिपय कुराहरू त्यसमा मत गरेर पनि उपचार गर्ने गर्छौँ। हजुर यसमा चाहिँ हजुर डाक्टर साहब, अलिकति सुन्नमा कठिनाइ भयो तपाईँको टेलिफोनको कारणले। हजुर सुन्नु भएको छ अहिले मलाई? हजुर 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 डाक्टर साहब, यो के रिपोर्ट गलत होइन भन्न खोज्नु भएको डाक्टर साहबले? होइन, गलत भन्। अब हामीलाई थाहा पाइन्छ कि रिपोर्टहरू बाहिर देशका ल्याबमा जाँच गरेर आउँदा हामीसँग म्याच नभएको कुरो थाहा पाइसकेपछि हामी चाहिँ त्यस विषयमा छलफल गर्नको लागि कहाँनिर के भयो भने मेसिन इरर हो कि के इरर हो र नक्सल जाँच्नतिर पनि लागेको छ। यो मेसिन पुरानो भएको कुरा चाहिँ हामीलाई थाहा थियो र सँगसँगै यसको लागि चाहिँ माग गरिसकेका छौँ। फरक पर्ने गरी नै त हामीले अरू जाँच गर्दाखेरि बिरामीले जाँच्दाखेरि अनुमानित नै जसरी हामीले अनुमान गरेका हुन्छौँ बिरामीको रिपोर्ट स्ट्रङ गर्ने त्यस्तै भेरिफाई गराउँदाखेरि त रिपोर्ट त गलत भएको देखियो, अरू ठाउँमा गर्दाखेरि फरक परेको देखियो। मेसिन बिग्रेको छ भने त्यसलाई त प्रयोगमा ल्याउन नपर्ने, 1 वर्षदेखि बिग्रेको छ भनेर त ल्याब टेक्निसियनले नै भनिसक्नुभयो। अनि यसमा त यो त एक हिसाबको खेलवाड भयो एउटा मानिसको स्वास्थ्यमा। के भन्नुहुन्छ डाक्टर साहब? यो कुराकानीलाई त्यति स्पष्ट पार्न सकिएन, अलिकति प्राविधिक कारणले गर्दाखेरि म डाक्टर साहबसँग बिदा चाहन्छु र हाम्रा टिभी जर्नलिस्ट मार्फत यसबारे थप जानकारी लिने कोसिस हामी पक्कै पनि गर्नेछौँ। र दर्शक महानुभावहरू, ल्याबको रिपोर्टलाई लिएर त्यसलाई आधार मानेर अन्य ठाउँहरूमा त्यसलाई क्रस भेरिफाई गर्दाखेरि देखिएको र ल्याब टेक्निसियनले समेत यो 1 वर्षदेखि बिग्रिएको जानकारी दिइसकेको परिप्रेक्ष्यमा रिपोर्टमा सबै कुरा उल्लेख भएकै छ। अन्यथा रहे हामी फलोअप मार्फत स्पष्ट पार्नेछौँ। टेलिफोनमा प्रष्ट रूपमा कुराकानी गर्न नसकेका कारणले यसको फलोअप सम्बन्धित निकायसँग गर्न आज असमर्थ भयौँ। जस हाम्रा टिभी जर्नलिस्टले यसबारे पक्कै पनि थप जानकारी दिनुहुनेछ, लिनुहुनेछ र स्थानीय रूपमा रहनुभएका सबै जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूले कृपया यसबारे चासो दिनुहोला। हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ, त्यसले तपाईँहरूलाई पक्कै पनि कुनै न कुनै रूपमा मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु। र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आदरणीय दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा गई गाली वा तालीमा भोट गर्न नबिर्सनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते र बिलामी छानेको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।